नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तत फाइनल्ली नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ र यस खुशीमा तपाई सम्पूर्णले कंग्रेचुलेसन नेपाल क्रिकेट टिम भनेर लेख्नु होला र तपाईले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र पीएनजी विरुद्धको यो जितको सेलिब्रेसन गर्दै हुनुहुन्छ। अन्तत नेपाली क्रिकेट टिमले 85 रनको यो जित दर्ता गर्न सफल भएको छ र फाइनलको लागि यात्रा अगाडि बढाएको छ। र दर्शकवृन्द, यस खुशीको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना दिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईले कहाँ कहाँबाट सेलिब्रेसन गर्दै हुनुहुन्छ सो बारेमा पनि जानकारी गराइदिनु होला र तपाईलाई आज पीएनजी विरुद्ध नेपालको प्रदर्शन कस्तो लाग्यो र स्पेशियली कुशल भुटेलको प्रदर्शन तपाईलाई अवश्य पनि राम्रो लाग्यो होला र उनले कमब्याक गरेका छन्, राम्रो प्रदर्शन गर्न पनि सफल भएका छन्। यसको लागि पनि कंग्रेचुलेसन कुशल भुटेल, सन्दीप जोरा आज उत्कृष्ट प्रदर्शन गर्न सफल भए, त्यस्तै गरी विनोद भण्डारी विवेक यादव र लोकेश बमको तुफानी पारिरहेको थियो। शानदार प्रदर्शन गर्न सफल भएका छन्, खेलाडीहरूलाई बधाई दिनु होला। दर्शकवृन्द, आजको प्रदर्शन तपाईलाई कस्तो लाग्यो? कुशल भुटेलको प्रदर्शन अवश्य पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला र शानदार लामो समयपछि उनी कमब्याक गरेका छन् कुशल भुटेल। उनले 39 बलमा 59 रन ब्याटिङ तर्फ बनाएका थिए, 4 चौका र 4 छक्का प्रहार गरेका थिए र त्यस्तै गरी विनोद भण्डारीले 22 बलमा 27 रन बनाएका थिए भने रोहित कुमार पौडेलले आज पनि राम्रो प्रदर्शन गर्न सकेनन्, आरिफ शेखले पनि राम्रो प्रदर्शन गर्न सकेनन् भने सन्दीप जोराले 56 रन तुफानी पारी खेलेका थिए। उनले 26 बलमा नै 56 रन बनाएका थिए, उनले 3 चौका र 4 छक्का प्रहार गरेका थिए भने गुलशन झाले 15 रन, अलिकति सोलो पारी उनले खेलेका थिए, 12 बलमा 15 रन 1 छक्का उनले प्रहार गरे भने लोकेश बमले 6 बलमा 14 रन 2 छक्का प्रहार गरेका थिए भने अन्त्यमा विवेक यादवले तुफानी पारी खेलेर नेपाललाई लगभग 200 टार्गेट दिन सफल बनाएका थिए। 4 बलमा नै उनले 19 रन बनाएका थिए, 3 छक्का उनले प्रहार गरिदिएका थिए। दर्शक महानुभाव, यो शानदार प्रदर्शन रहेको थियो नेपालको ब्याटिङतर्फ। पीएनजी विरुद्ध नेपालले पहिला टस हारेको थियो र ब्याटिङको निम्तो पाएको थियो र ब्याटिङमा राम्रो प्रदर्शन गरेको थियो, ठिकठाक प्रदर्शन भयो, 56-57 रनको ओपनिङ पार्टनरसिप भएको थियो र कुशल भुटेलले शानदार प्रदर्शन गर्न सफल भएका छन्। र त्यस्तै गरी बलिङको कुरा गर्ने हो भने चाहिँ प्रतीश जीशीले आज 4 ओभरमा 40 रन खर्चेका थिए, उनले 2 विकेट लिन सफल भए, अलिकति महँगो साबित भयो तर विकेट उनले चटकाएका थिए भने करण केसीले 2 ओभरमा 24 रन, कुनै पनि विकेट लिएनन्, रोहित कुमार पौडेलले 2 ओभरमा 12 रन र कुशल भुटेलले 4 ओभरमा 12 रन 4 विकेट लिन सफल भएका थिए। ब्याटिङ तर्फ पनि बलिङ तर्फ पनि कुशल भुटेलले शानदार प्रदर्शन गरेका छन्, एकदमै बेटरिन अलराउन्डर प्रदर्शन गरेका छन् र सन्दीपको झल्को पनि दिलाएका थिए। लेग स्पिन बलिङ गर्ने गर्छन् र सन्दीपको झल्को उनले दिलाएका थिए, कहीँ कतै यसरी गुगली बल गरेका थिए र त्यहाँनिर सन्दीपको झल्को आइरहेको थियो। सबैजना फ्यान्सहरूले सायद कुशल भुटेलको बलिङ देख्दा चाहिँ सन्दीप लामिछानेको याद चाहिँ आयो होला, अवश्य पनि उनले याद दिलाइदिएका थिए। र त्यस्तै गरी आकाश जेलले 3 ओभरमा 16 रन 1 विकेट उनले लिन सफल भयो भने गुलशन झाले 1 ओभरमा 7 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए र समग्र रूपमा शानदार प्रदर्शन रहेको थियो। 2 विकेट चाहिँ रन आउटको थ्रो नेपाली क्रिकेट टिमलाई प्राप्त भएको थियो। अन्तत 114 रनमा नै पीएनजी अल आउट हुन पुग्यो र नेपाली क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। यो जितसँगै अब फाइनलको यात्रा पनि नेपाली क्रिकेट टिमले सहयोग गर्नेछ। अब हङकङ र पीएनजी बीचको म्याचको नतिजा चाहिँ कुर्नुपर्ने हुन्छ। विशेष गरेर आज कप्तानले पनि ठिकठाकै बोलिङ रोटेसन गरिरहेका थिए, त्यो अनुरूप भन्नुपर्दा चाहिँ बोलिङ रोटेसन चाहिँ राम्रो भइरहेको थियो र त्यही अनुसार विकेट पनि प्राप्त भयो नेपाली क्रिकेट टिमले र जित पनि हासिल गर्न सफल भएको छ। समग्र रूपमा कुशल भुटेलले राम्रो प्रदर्शन गर्न सफल भएका छन्, एकदमै उत्कृष्ट प्रदर्शन गरे। बोलिङ तर्फ 4 विकेट र त्यस्तै गरी ब्याटिङ तर्फ 59 रन बनाएका थिए र यो शानदार प्रदर्शन गर्न सफल भए र तुफानी पारी खेल्न सफल भएका थिए। अन्त्यमा फिनिसिङ टच दिएका थिए विवेक यादवले, 4 बलमा नै 19 रन प्रहार गरेर तारिफ योग्य प्रदर्शन रहेको छ। यसरी नै प्रदर्शन गर्न सकोस् अन्य खेलहरूमा पनि र यसरी नै फर्ममा खेलाडीहरूले खेलुन् र आफ्नो विकेटको भ्यालु बुझेर खेलुन्, यसको लागि धेरै धेरै शुभकामना छ नेपाली क्रिकेट टिमको लागि। अब यो सँगै समग्र रूपमा भन्नुपर्दा नेपाली क्रिकेट टिम फाइनलमा पुग्न सफल भएको छ र यसको लागि पनि फेरि पनि एकपटक हार्दिक बधाई छ। अब नेपालसँग फाइनलको लागि हङकङ आउँछ अथवा पीएनजी आउँछ त्यो पनि हेर्न बाँकी छ। हङकङ र पीएनजीको बीच म्याचमा नेपाल चाहिँ एक खेल रद्द भएको थियो, ड्र भएको थियो भनौँ, त्यसमा चाहिँ 1 अङ्क प्राप्त गरेको थियो भने यो जितसँगै 2 अङ्क प्राप्त गरेको छ र यो सँगै 3 अङ्क नेपालको खातामा भएको छ र फाइनलमा पुग्न सफल भएको छ। बधाई दिनु होला र दर्शक महानुभावहरू च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला नेपाली क्रिकेट टिमको सपोर्टको लागि। भिडियोलाई एक लाइक गरिदिनु होला र प्रदर्शनको लागि कंग्रेचुलेसन भनेर लेख्न पनि नबिर्सिनु होला नेपाली क्रिकेट टिमलाई। भेट्नेछौँ अर्को नयाँ सामग्री साथमा नयाँ भिडियोमा, अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।